ल हेर्नुहोस् साथीहरू, लोकल कुखुरा हाम्रो होइन, यिनीहरूलाई छोडेको कुखुराहरू अब यिनीहरू त रोटी खाँदैछ, रोटी जे दिए नि खान्छ। ल हेर्नुहोस् रोटी कस्तो मजाले खान्छ यिनीहरू, ए जे दिए नि खान्छ यिनीहरू त खान्छ हाम्रो। कतिको चाहिँ अब दानै खाएन भन्छ, कतिको भातै खाएन के खाएन भन्छ, तर हाम्रोले त जे पनि खान्छ है, बिस्कुट पनि खाइरहेछ है, जे पनि खान्छ। बिस्कुट दिएछ है, बिस्कुट खाइरहेछ। कति मजाले खाइरहेछ बिस्कुट, काली आयो काली, घाँटी खुइले छ यहाँ, घाँटी खुइले यो घाँटी खुइले चाहिँ अलि मासु पर्दो रहेछ, यसमा चाहिँ मासु अलिक धेरै हुन्छ, वेटी हुन्छ यो घाँटी खुइलेमा चाहिँ मासु पर्छ। यसको अलि मूल्य पनि अलि अलि फरक छ अरू लोकलको भन्दा। नलख नलख त घाँटी खुइले उल्टे कुखुरा, घाँटी खुइले पनि हो अनि प्लस उल्टे कुखुरा, उल्टे कुखुरा यसको प्वाँक पुरै उल्टो हुन्छ है। कुखुराको भेराइटी मध्येमा, तिन भेराइटी मध्येमा एउटा यो यो पनि हो, एउटा उल्टे प्वाँक, प्वाँक उल्टे। यिनीहरूलाई चाहिँ साकिनी भन्छ यस्तोहरूलाई होइन, साकिनी भन्छ यो कुखुराहरूलाई चाहिँ। एउटा हुन्छ घाँटी खुइले, एउटा हुन्छ प्वाँक उल्टे। यो सागिनीको यो जातको लोकल कुखुरा चाहिँ सबै रङमा पाइन्छ है, छिर्के मिर्के, कालो रातो यस्तोहरू हुन्छ, सेतोमा हुन्छ, कालोमा हुन्छ। जाडो महिनामा चाहिँ झोल खान चाहिँ मजा आउँछ क्या साथीहरू, त्यो लोकलको त खाने नै झोल हो क्या।